नमस्कार सदाजै, आज पनि COVID-19 को अपडेट लिएर उपस्थित भएको छु। आजको पहिलो अपडेटमा हाम्रो प्रयोगशाला परीक्षणमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आजसम्म 1529 वटा टेस्टहरू गरिएका छन्। त्यो बाहेक हामी 6 ठाउँमा, काठमाडौँ उपत्यका बाहिरका 6 वटा ठाउँहरूमा, धरान, पोखरा, जनकपुर, सुर्खेत, हेटौडा र धनगढीमा टेस्टहरू भइरहेको छ, नमुना परीक्षणहरू भइरहेको छ। बुटवलमा आज सुरु हुन सकेको छैन, सम्भवतः भोलि सुरु हुन्छ। चितवनमा आज नमुना लिएर परीक्षण सुरु भएको छ, टेस्ट रन भइरहेको अवस्था छ। यसरी अब जम्मा 7 ठाउँमा चाहिँ उपत्यका बाहिर सुरुवात भएको अवस्था छ। आज आइसोलेसनमा भएका व्यक्तिहरू काठमाडौँ उपत्यकाभित्र 12 वटा र उपत्यका बाहिर 101 वटा गरेर जम्मा 113 जना आइसोलेसनमा हुनुहुन्छ। सम्पर्कमा आएका सबै व्यक्तिहरूको, संक्रमित व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ निरन्तर भइरहेको छ। हामीले हिजो संक्रमित फेला परेकाहरूको पनि कन्ट्याक्ट ट्रेसिङ सुरु गरिसकेका छौँ। हाम्रो कल सेन्टर 11:15 र 11:33 गत 24 घन्टामा 2766 वटा कल हामीले एटेन्ड गरेका छौँ। त्यसै गरी हाम्रो यो मोबाइल एप्स र यो COVID-19 mohp.gov.np को वेबसाइटमा यहाँहरूले गर्नुभएको इन्ट्रीहरू, जो शङ्कास्पद सङ्क्रमितहरू जो क्वारेन्टाइनमा बस्नुभएको छ उहाँहरूले गरेको इन्ट्रीको सङ्ख्या आजको मात्र 1812 हो। यसरी कुल 8097 जनाले इन्ट्री गर्नुभएको छ। आजको दिनमा रेड जोनमा 24 जना हुनुहुन्छ, त्यो भनेको यहाँहरू सम्भावित सङ्क्रमित हुन सक्ने रहन्छ। यो सङ्ख्या चाहिँ कुल 150 पुगेको छ। म के अपडेट गराउँ, हामीले सबै हिजोसम्मको धेरै जसोको कन्ट्याक्ट ट्रेसिङ गरेका छौँ। यो मानेमा कि फोन गरेर उहाँहरूसँग सबै सम्पर्कहरू गरिएको छ। धेरै जसोको मोबाइलहरूको नम्बरहरू फरक र केही चाहिँ रेड जोनमा नपरेको हामीले पाएका छौँ। त्यसले गर्दाखेरि म आज पनि अनुरोध गर्छु, आफ्नो डाटाहरू चाहिँ करेक्टली भरिदिनु हुन अनुरोध गर्छु। यो यहाँहरूकै लागि हो, क्वारेन्टाइनमा बस्नुभएको छ, हामीसँग सिधा सम्पर्क हुन सक्दैन। त्यसले गर्दा यो तपाईँले गरेको इन्ट्री मार्फत यहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ भनेर हामीले बुझ्ने हो र यहाँहरूलाई स्वास्थ्यको लागि केही हामीले गर्नुपर्ने भएदेखि हामी त्यहाँसम्म पुगेर गर्न सकौँ भन्ने हाम्रो मूल ध्येय हो यसको। यसमा चाहिँ आफ्नो इन्फर्मेसनहरू करेक्टली भरिदिनु होला। यो खरीपाटीमा रहेका 94 जना व्यक्तिहरूको पनि टेस्टहरू गरिसकिएको छ, सबैको टेस्ट चाहिँ नेगेटिभ आएको अवस्था छ। केही यो मन्त्री परिषदको अपडेटहरू म गराउन चाहन्छु। कैलाली र कञ्चनपुर जिल्लाको क्वारेन्टाइनमा रहेका विदेशबाट आएका 2 व्यक्तिहरू COVID-19 को संक्रमण देखिएको र विदेशबाट आएका अर्को 1 संक्रमित व्यक्तिबाट निजको परिवारको 1 सदस्यमा यो संक्रमण देखिएकोले यी 2 जिल्लाहरूको सबै क्वारेन्टाइनमा रहेका व्यक्तिहरू, त्यसै गरी बागलुङ जिल्लामा COVID-19 को उपचारको क्रममा रहेका संक्रमित व्यक्तिहरूको वासस्थान वरपर र यहाँहरूको सम्पर्कमा रहेका व्यक्तिहरू, त्यसै गरी चैत महिनामा प्रवेश गरेका व्यक्तिहरू र सम्पर्कमा रहेका व्यक्तिहरू को सबैको RDT ऱ्यापिड डायग्नोस्टिक टेस्ट प्रविधिबाट COVID-19 को परीक्षण गर्ने र उक्त प्रविधिबाट परीक्षण गर्दा कोरोना भाइरस पोजिटिभ देखिएका व्यक्तिहरूको पुनः PCR प्रविधिबाट परीक्षण गरी यकिन गर्ने र यसको नतिजाको आधारमा अन्य क्वारेन्टाइनमा रहेका व्यक्तिहरू र COVID-19 को संक्रमणको शङ्का लागेका व्यक्तिहरूको परीक्षण गर्ने व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन भएको छ मन्त्री परिषदको निर्णयबाट। त्यसले गर्दाखेरि हामीले आजै यो निर्णयलाई पालना गर्दै हाम्रो यो व्यवस्था हेर्ने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र
यो राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषद समेतको सबैको चाहिँ बैठकमा सबै सम्मिलित बैठकमा निर्णय भएर यो आरडिटी मार्फत गर्नको लागि सम्बन्धित महाशाखाबाट टोलीहरूलाई अभिमुखीकरण गर्ने र आजै टोली हिँड्ने तयारी गरिएको छ। त्यसै गरी अर्को मन्त्री परिषदको निर्णयमा कोभिड 19 को रोकथाम नियन्त्रण र उपचारको कार्यमा संलग्न चिकित्सक नर्स प्राविधिक लगायतका स्वास्थ्य कर्मीहरूलाई व्यक्तिगत स्वास्थ्य सुरक्षाका उपकरण एवं सामग्रीहरू र प्रोत्साहनको विशेष व्यवस्था गर्ने यो रोगको रोकथाम नियन्त्रण उपचारको कार्यमा संलग्न चिकित्सक नर्स र प्राविधिक लगायतका स्वास्थ्य कर्मीहरूको सुरक्षाको उचित प्रबन्ध गृह मन्त्रालयले मिलाउने र सो कार्यमा संलग्न स्वास्थ्य कर्मीहरूको कार्यमा बाधा विरोध गर्ने व्यक्तिलाई ड्युटीमा खटिएका सुरक्षाकर्मीको कार्य सम्पादनमा बाधा विरोध गर्नेहरूलाई हुने सरहको प्रचलित कानुन बमोजिम कारवाही गर्ने निर्णय भएको छ। यसले गर्दाखेरि अब छिटपुट रूपमा देखिएका चिकित्सक नर्सेस स्वास्थ्यकर्मी लगायतका जो सेवा प्रवाहमा निरन्तर खटिरहनु भएको छ उहाँहरूको सुरक्षाको लागि र उहाँहरूमाथि केही बाधा विरोधहरू आइपरेमा जो चाहिँ ड्युटीमा खटिएका सुरक्षाकर्मीहरूको लागि व्यवस्था हुन्छ त्यही सरहको चाहिँ सजायको व्यवस्था चाहिँ गरिएको अवस्था छ। यसले पनि हाम्रा चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको यो कोभिड 19 रोकथाम र सङ्क्रमणको उपचारमा संलग्न रहन थप मनोबल बढेको हामीलाई लागेको छ। त्यसै गरी अब केही आजको अपडेटहरूमा यो नेपाल भारत मानव विकास मैत्री सङ्घले 300 वटा र एनएमबी ग्रुपले 700 वटा पिपिई जो हरेक प्रदेशमा 100-100 वटाको दरले वितरण गर्नको लागि स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण भएको छ। त्योभन्दा बढी मैले 3 वटा मुख्य अहिले हामीलाई सोधेका प्रश्न र जिज्ञासाहरूमा क्वारेन्टाइनको गुणस्तरको कुरा छ। यो गुणस्तरको लागि हामीले मापदण्ड जुन निर्धारण गरेका छौँ क्वारेन्टाइनको व्यवस्था गर्नको लागि बनेको त्यो मापदण्ड अनुसार सञ्चालन हुनपर्छ र यसको अनुगमनको लागि चाहिँ भइरहेको पनि छ। प्रदेश तथा स्थानीय प्रदेश सरकार तथा स्थानीय तहबाट यो गरिदिनु हुन पनि हामी अनुरोध गर्छौँ। त्यसै गरी अर्को छ अन्य बिरामीहरूले स्वास्थ्य सेवा लिन दुःख पाएको खबरहरू पनि धेरै आएको छ हामीलाई सोधेका प्रश्नमा त्यो पनि प्रमुख प्रश्न हो। त्यसमा चाहिँ हामीले गत 3-4 दिनदेखि भन्दै आएका छौँ कि हरेक अस्पतालहरूले जो कोभिड 19 को डेजिग्नेटेड हस्पिटल होस् वा अन्य हस्पिटलहरूले आकस्मिक सेवाका सबै किसिमका सेवाहरू त्यहाँ उपलब्ध हुने सेवाहरू चाहिँ अनिवार्य रूपमा दिनुपर्ने हुन्छ त्यो चाहिँ दिनुहोला र बिरामीहरू एक अस्पतालबाट अर्को अस्पतालमा जाने चाहिँ काम रोकियोस् भनेर हामी स्वास्थ्य मन्त्रालयले आग्रह गरिरहेको छ। त्यसै गरी केही कुरा चाहिँ यो लोकल ट्रान्समिसनको बारेमा पनि आएको छ। हिजो मैले भनेको थिएँ अब हामी दोस्रो चरणमा प्रवेश गऱ्यौँ त्यो भनेको बाहिरबाट आउनुभएका सङ्क्रमित व्यक्तिहरूले आफ्नो परिवार वा नजिकका व्यक्तिहरूमा सारेको अवस्था रह्यो एउटा केस छ त्यसको हिजो हामीले भनिसकेका छौँ। त्यसले गर्दाखेरि यसले अझ के देखाउँछ भन्दा यो क्वारेन्टाइनमा बस्न कतिको महत्त्वपूर्ण छ कति अनिवार्य छ भनेर यसले देखाउँछ।